दर्शकबिन नमस्कार सगरमाथा विशेषमा यहाँलाई स्वागत छ म नयन सापकोटा देशमा स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति तोकिएर फेरि तेस्रो चरणमा पनि निर्वाचन हुने भएको छ सरकारले असन्तुष्ट रहेका मधेस केन्द्रित दलको लागि पनि असोज 2 गतेका लागि निर्वाचनको मिति तोकेको छ र यसभन्दा अगाडि दोस्रो चरणको निर्वाचनको मिति भनेको असार 14 गते हो त्यो नजिक आइसकेको छ सम्पूर्ण राजनीतिक दलहरू यसमा समावेश भएका छन् र मधेस केन्द्रित दलका राजनीतिक दलहरू भने यसमा समावेश हुन सकेका छैनन् यद्यपि स्वतन्त्र रूपमा भए पनि उनीहरू यसमा आफ्नो उपस्थिति भने जनाइरहेका छन् यसले के सङ्केत गरिरहेको छ भने मधेसी नागरिकहरू मधेसका जनताहरू पनि चुनाव चाहन्छन् भन्ने एउटा सङ्केतको रूपमा हामीले लिन सक्छौँ र पुष्पकमल दाहालको सरकार परिवर्तन पछाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको सरकार अगाडि बढिरहेको छ सरकारले पूर्णता पाउन सकेको छैन र सरकारको काँधमा भने जिम्मेवारी धेरै थपिएको छ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद अहिलेको जुन देशको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी लिइरहनु भएको छ त्यताबाट सुरुवात गरौँ अब अहिलेको राजनैतिक अवस्थाको कुरो गर्ने हो भने अहिले चुनावै चुनाव छ सबैको ध्यान चुनावतिर केन्द्रित भएको छ जनता पनि चुनावमै लागेका छन् राजनैतिक नेताहरू राजनैतिक पार्टीका कार्यकर्ताहरू चुनावकै अभियानमा छन् यहाँसम्म कि यही चुनावप्रति बढी ध्यानमा जाँदाखेरि सरकारले पूर्णता पनि प्राप्त गर्न सकेको छैन शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि चाहिँ नै केही मन्त्रीहरूको घोषणा भयो तर क्याबिनेटले पूर्णता पाएको छैन किनभने चाहिँ उहाँको होल प्रिअकुपेसन अहिले सरकारको पनि राजनैतिक दलहरूको पनि चुनावतिरै केन्द्रित छ त्यस कारण चाहिँ अहिले भन्ने हो भने चुनावमय छ यहाँसम्म कि अर्को पक्ष पनि भन्ने हो भने अब यो दुई नम्बर क्षेत्रको चुनाव दुई नम्बर प्रान्तको चुनाव चाहिँ अहिले नगर्ने निर्णय भयो यो भएको भए पनि मलाई चाहिँ दुई नम्बरको पनि यो चुनाव भएको भए मेरो विचारमा सहभागी हुन्थे तर अब सरकारले निकै उदारता देखाएर चाहिँ नि दुई नम्बर प्रदेशको चाहिँ निर्वाचन आश्विन 2 गते गर्ने भनेर भनेको छ त्यो खास गरेर मधेस केन्द्रित एउटा पक्ष राष्ट्रिय समाजवादी दलको लागि हो अन्य मधेस केन्द्रित दलहरू चुनावमा सहभागी हुन चाहिँ नि उत्साहका साथ लागिरहेछ जस्तो विजय गच्छरारजीको डेमोक्रेटिक फोरम भनौँ अथवा चाहिँ नि उपेन्द्र यादवले नेतृत्व गर्नुभएको समूह भनौँ उनीहरू त चुनावकै अभियानमा थिए तर चाहिँ नि यो राष्ट्रिय जनता दल के अरे राष्ट्रिय जनता दल उनीहरूको चाहिँ नि तुष्टिकरणको लागि उनीहरूलाई सन्तुष्ट गराउन उनीहरू पनि निर्वाचनमा सहभागी हुन् भन्नको लागि चाहिँ नि तेस्रो चरणमा पनि जाने हामी भयौँ अब यसले एउटा के छ भने चाहिँ नि अब उहाँहरू पनि उहाँले स्वतन्त्र उम्मेदवार उठाइरहनु भएको छ 5 नम्बर अरू प्रान्तमा पनि जहाँ उहाँहरूको अलिकति समर्थन छ जनसमर्थन भएको ठाउँमा चाहिँ नि आफै नउठे पनि आफ्नै पार्टीको नाममा नउठे पनि स्वतन्त्र रूपमा आफ्नो भोट कन्सोलिडेट र प्रोटेक्ट गर्नु पऱ्यो भन्ने उद्देश्यले चाहिँ नि स्वतन्त्र रूपमा पनि उठिराखेको चाहिँ नि समाचारहरू प्राप्त भएका छन् अब यहाँनिर के देखियो भने राज्यपाललाई मनाउनको लागि सरकारले तेस्रो चरणको निर्वाचन असोज 2 गते गर्ने निर्णय गर्यो र त्यो निर्णय जसको लागि गरिएको थियो त्यो पक्ष नै त्यति सन्तुष्ट हुन सकेन र यद्यपि अहिले स्वतन्त्र रूपमा भए पनि राज्यपालका जुन आफ्नो त्यहाँ वर्चस्व भएको स्थानमा उनीहरूले स्वतन्त्र उम्मेदवारहरू उठाएका छन् अथवा उठेका छन् अब यसलाई चाहिँ हामीले कसरी लिने जसरी सरकारले गरेको कदम ठिक हुँदाहुँदै पनि उनीहरूले त बेठिक मानिरहेका छन् फेरि होइन उहाँहरूलाई त उहाँहरूको माग भनेको संविधान संशोधन होस् हाम्रा अरू राजनैतिक मागहरू छन् प्राविधिक यो चाहिँ नि कुरोले मात्रै प्राविधिक जो सुधारहरू भएका छन् त्यो मात्रै पर्याप्त छैन भन्ने उहाँहरूको भनाइ हो राजनैतिक जो मागहरू छन् त्यो सरकारको चाहिँ नि माने अधिकारभित्र सरकारको चाहिँ नि अधिकार क्षेत्रभित्र त त्यो सबै छैन संविधान संशोधनको मुद्दा संसदमा सरकारले मात्रै संविधान संशोधन ल्याएर पास हुने अवस्था त छैन
त्यसकारण पास हुन नसक्ने भएको हुनाले चाहिँ संसदमा यो यो प्रस्तुत भएन त्यसकारण चाहिँ नि यो संविधान पास भएपछि मात्रै भन्ने चाहिँ नि जो उहाँहरुको माग छ त्यो कति जायज छ त्यो चाहिँ सबैले चाहिँ नि विश्लेषण गर्ने कुरा हो किनभने उहाँको माग सरकारसँग हो भने सरकार त बहुमतको सरकार हो दुई तिहाईको सरकार होइन त्यसकारण संसदमा जे छ सरकारले प्रस्तुत गर्ने संसदको विषयको कुरा हो संसदले निर्णय गर्ने कुरा हो संसदको सार्वभौमिकता भित्रको कुरा हो उसले जे निर्णय गर्छ त्यसलाई स्वीकार गर्नु उनीहरुको अर्को तर्क चाहिँ के रह्यो भने प्रधानमन्त्री बनाउने बेलामा गएको प्रधानमन्त्रीको चुनावमा चाहिँ त्यहाँ अत्यधिक मतका साथ शेरबहादुर देउवा विजयी हुनुभयो त्यहाँनिर चाहिँ त्यो मत पुग्ने अनि संविधान संशोधन गर्ने बेलामा चाहिँ किन यो खालको कहाँ त्यहाँ दुई तिहाई कहाँ पुगेको छ दुई तिहाई पुगेको छैन त्यहाँ हैन त्यो जुन संख्या छ त्यो संख्या त एउटा सरकारको समर्थन र संविधानको संशोधन भने दुईटा फरक फरक कुराहरू सरकारमा समर्थन गर्दा गर्दै संविधान संशोधन भने कतिपय चाहिँ नि दृष्टिकोणको कुरो छ आफ्ना मान्यता मूल्य मान्यताका कुराहरू छन् देशलाई लङ टर्म रूपमा फाइदा हुने बेफाइदा हुने कुराहरू छन् सरकार भने चाहिँ नि यो चाहिँ नि भर्खर यो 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 छ महिनाको लागि चाहिँ नि एउटा सरकारलाई समर्थन गर्ने एउटा पक्ष हो तर संविधान संशोधन त संविधानका भित्रका जति पनि राजनैतिक जटिलताका विषयहरू छन् त्यो अटोमेटिकली सरकार समर्थन हुने बित्तिकै अटोमेटिकल्ली संविधान संशोधनलाई पनि यी राजनैतिक मुद्दाहरूमा पनि चाहिँ नि उनीहरू पनि समर्थनमा आउँछन् भन्ने चाहिँ नि त्यो अटोमेटिक विषय होइन अब अहिले जसरी असोज दुई गतिको लागि तेस्रो चरणको निर्वाचन तोकिएको छ असार चौध गतिको दोस्रो चरणको निर्वाचन हामी पछ्याउँदै रहिरहेका छौँ र सरकार परिवर्तनपछि जुन बाचा कसमहरू खाने चलन छ नेपाली राजनीतिमा र त्यो कसम खाँदाखेरि चाहिँ त्यो कसम पुरा नहुने घटनाहरू पनि दोहोरिरहेको छ प्रचण्डले पनि त्यही गर्नुभयो केपी ओलीले पनि त्यही गर्नुभयो र अहिले शेरबहादुर देउवाले पनि त्यही गर्नुभएको छ होइन अब यो हेर्नुहोस् राजनीतिमा चुनावमा जे भन्छन् कतिपय कुराहरू पुग्ने नपुग्ने पनि कुरा गरिया होला सत्तामा आउनको लागि मान्छेले पुग्ने कुरो पनि गरिया छन् नपुग्ने कुरो पनि गरिया छन् तर त्यसप्रति इमान्दारिता यदि देखियो भने जुन कुरो प्रमिज गरेको छ जुन कुरा बारे आश्वस्त पारिएको छ त्यसतर्फ उसले काम गर्ने प्रयास इमान्दारीपूर्वक काम प्रयास गरेको छ कि छैन प्रयास गर्दा गर्दै सफल हुन सकेन भने दोष लाउने कुरो हुँदैन प्रयास नै गर्यो गरेन भने दोष लाउने कुरो हुन्छ त्यस कारण जो चाहिँ प्रधानमन्त्रीले चाहिँ आश्वासन दिनुभएको छ जो प्रमिज गर्नुभएको छ त्यसको लागि उहाँ प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न भोलि महत्त्वपूर्ण कुरो त्यो हो अब सफल हुने नसुहुने भन्ने कुरो उहाँको हातभित्रको मात्रै कुरो भएको तर शेरबहादुर देउवाले प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि त्यो वाचा गर्नुभएको थियो एक हप्ताभित्रमा म सम्पूर्ण भागहरू सम्बोधन गर्छु भनेर अब त्यो त उहाँले नै अब उहाँले कुन दृष्टिकोणले भन्नुभयो उहाँले नै भन्ने कुरो हो मैले देखेको कुरो चाहिँ नि माग पुरा गर्न उहाँले पहल गर्नुभयो कि भएन माग पुरा गर्नको लागि पहल गर्नुभयो कि भएन इमान्दार प्रयास अगाडि बढ्यो कि बढेन हजुर त्यो कुरो हो इमान्दार प्रयास अगाडि बढेको भए त्यो ठिक हो उहाँले प्रयास नै गर्नु भएन भने चाहिँ उहाँले दोष लाउने कुरो छैन अब चाहिँ नेपाली कङ्ग्रेसको काँधमा त त्यो फेरि पनि जिम्मेवारी त थपिएको छ त्यो तातो आलु लिँदाखेरि जति गाह्रो हुन्छ त्यसलाई सन्तुलित रूपमा लिनको लागि त फेरि गाह्रै हुन्छ त्यो तातो आलु भने मेरो त पहिलेदेखिको मान्यता के हो भने संसद सार्वभौम हो जे जति मागहरू छन् संसदमा प्रस्तुत गरौँ त्यसलाई स्वीकार गर्नुपर्छ संसदको निर्णयलाई स्वीकार गर्नुपर्छ हामी सार्वभौम भन्ने जनताद्वारा निर्वाचित भन्ने संविधान संशोधनको एउटा विधि छ कानुन निर्माणको एउटा विधि छ त्यो विधि अनुसार अगाडि बढ्नुपर्छ विधिले स्वीकार गरेन विधि अनुरूप समर्थन जुटेन भने चाहिँ जुटेन स्वीकार गर्नु पर्यो त्यसलाई प्रयास गर्नु पर्यो जनतालाई चाहिँ नि आफ्नो पक्षमा समर्थन गराउन जो कुरो संसद नै चाहँदैन त्यो पुरा नै हुनुपर्छ भनेर चाहिँ भन्नु चाहिँ नि जायज त्यो बिल्कुलै भएन र निर्वाचन भने त के हो भने जनतामा जाने महत्त्वपूर्ण अवसर हो जनताको बिचमा गएर आफ्ना कुराहरू राख्ने आफ्ना मागहरू राख्ने आफ्ना एजेन्डाहरू राख्ने राजनैतिक विषय होस् विकासका एजेन्डा होस् अनि जनताबाट समर्थन जुटाउने अवसर हो
त्यसैले जो साथीहरु यो पास हुनै पर्छ भन्नुहुन्छ उहाँले क्याम्पेन गर्नु पर्यो जनताको बीचमा गएर यो पास गराउनको लागि चाहिँ नि हामी गर्छौं यसको लागि हामीलाई भोट चाहियो भनेर चाहिँ जनताको बीचमा जानु पर्यो अनि जनताको बीचमा पनि नजाने नेपाली कांग्रेसको दाबी चाहिँ के हो त उसो भए नेपाली कांग्रेसले पनि त्यो जुन एउटा चाहिँ आशा त देखाएको छ हैन आशा देखाएको जो हामीले चाहिँ नि प्रमिस गरेको छौं हिजो चाहिँ नि संविधान संशोधनको त्यसको लागि त्यसमा सरकार अडिक छ सरकारले भनेको त सरकार अडिक छ तर अरूलाई पनि ल्याउने प्रयास पनि जारी होला तर अरूको ग्यारेन्टी त कसैले पनि गर्न सक्दैन ग्यारेन्टी कसले गर्न सक्छ त्यसकारण यो जनचाहना एकातिर छ सरकारलाई मात्रै माग राखेर भएन मेरो सल्लाह चाहिँ के हो भने चाहिँ जुनसुकै समूहको जुनसुकै पार्टीका पनि आफ्ना संविधान सम्बन्धी मागहरू छन् भने त्यसलाई समर्थन जुटाउनु आफै जनताबाट जानु पर्यो अरू पार्टीहरूसँग पनि चाहिँ नि लबी गर्नु पर्यो अरू पार्टीको समर्थन जुटाउने पनि उहाँहरूले प्रयास गर्नु पर्यो जसको लागि यो आवश्यक जस्तो पहिलेको सरकारमा कङ्ग्रेस र माओवादीको जुन गठबन्धन अगाडि बढिरहेको थियो र उसले एक चरणको चुनाव पनि सम्पन्न गर्यो र दोस्रो चरणको चुनाव पनि अघिल्लो सरकारकै चाहनामा होस् भन्ने चाहना पनि कतिपयले राखेका रहेछन् नेपाली कङ्ग्रेसले सरकार परिवर्तन गरेर उसले चाहिँ के खालको सन्देश दिन खोजेको हो चाहना नचाहना त्यो परिवर्तन सन्देशको कुरो होइन काङ्ग्रेस र माओवादी पार्टीको बीचमा माओवादी केन्द्रको बीचमा एउटा सम्झौता भएको छ एउटा सहमति भएको रहेछ त्यो सम्झौता अनुरूप कुन बेला चाहिँ सरकार कुन कहिलेसम्म चाहिँ प्रचण्डजी प्रधानमन्त्री रहने अनि त्यो सकिएपछि शेरबहादुरजीलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर ह्यान्ड ओभर गर्ने भन्ने एउटा सहमति थियो काङ्ग्रेसले हतार गरे पनि होइन यो किन भयो भन्ने भन्ने कुरा हुने त्यो विगतमा भएको सहमति अनुसार भएका कामहरू हुन् त्यो ठिक थियो बेठिक थियो त्यो विश्लेषण गर्नलाई सबै स्वतन्त्र छ तर के भने जो समझदारी थियो प्रचण्डजीले भने पनि त्यही त हो नि सरकार परिवर्तन हुँदाखेरि जुन खालको अहिले सरकारले नै पूर्णता पाउन सकेको छैन जुन समस्याको लागि समाधानको लागि सरकार परिवर्तन गरिएको थियो त्यो अहिलेसम्म पनि हुन सकेको छैन यो पटक पटक होइन सरकार परिवर्तनको लागि जुन कारण भने सरकार परिवर्तन त डेली एउटा राज्य सञ्चालन गर्ने हो उसले आगामी निर्वाचन गर्ने हो राष्ट्रिय निर्वाचन गर्ने हो प्रदेशको निर्वाचन गर्ने हो बाँकी चाहिँ नि यो स्थानीय तहको निर्वाचन गर्ने हो मेन एजेन्डा त्यो हो संविधानको कार्यान्वयन कुन पर्पजको लागि सरकार परिवर्तन हो भन्दा राज्य सञ्चालन गर्ने संविधानको कार्यान्वयन गर्ने र बाँकी निर्वाचनहरू सम्पन्न गर्ने र विकास निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउने त्यही हो त्यही पर्पज हो अरू के पर्पज छ त्यसको तर त्यो त्योभन्दा पनि अहिले त सरकारको लागि मात्रै कदम त भयो नि होइन सरकारको लागि भन्नुहोस् त्यो आफ्नो आफ्नो विश्लेषणको कुरो हो नेपाली काङ्ग्रेस त ठुलो पार्टी हो होइन एक तिहाईभन्दा बढी चाहिँ हामीसँग संसदमा समर्थन छ माओवादीको चाहिँ त्योभन्दा धेरै कम छ काङ्ग्रेसले चाहिँ नि कम सङ्ख्या भएको कम समर्थन भएको कम पार्लियामेन्ट्री स्ट्रेन्थ भएको पार्टीलाई पनि प्रधानमन्त्री चाहिँ नि त्यसको नेतृत्व स्वीकार गरेर सरकारमा सहयोग गर्यो भनेपछि उहाँहरूले पनि त्यसलाई रेसिप्रोकेट गर्नुभयो सर्टन अवधिपछि चाहिँ हामी सत्ता चाहिँ ह्यान्ड ओभर गर्छौँ राजनीति भने त एउटा सत्ताको गेम पनि हो भनेपछि संसदको सङ्ख्यालाई मात्रै नेपाली कङ्ग्रेसले आफ्नो बल ठानिरहेको छ पहिलो चरणको चुनावमा जुन खालको समस्या देखा पर्यो नेपाली कङ्ग्रेसमा माओवादीसँग जुन खालको तालमेल गठबन्धन उसको सरकारमा पनि रह्यो र चुनावमा पनि रह्यो त्यसको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस चाहिँ अलिकति पछाडि पर्ने सम्भावना अब त्यो चाहिँ त्यो आफ्नो आफ्नो विश्लेषणको कुरो हो कतिपय माओवादीसँग काङ्ग्रेसले सम्झौता सहमति गरेर कतिपय ठाउँमा नोक्सान पनि भएको छ होइन नोक्सान पनि भएको छ डेफिनेटली नोक्सान भएको छ कहीँ चाहिँ नि केही गेन पनि भएको होला कहीँ फाइदा पनि भएको होला त्यो त सबै विश्लेषण गरेपछि लेखाजोखा गरेपछि थाहा हुन्छ भविष्यको रणनीति बनाउनको लागि चाहिँ यो गेन लस समग्रमा एउटा विश्लेषण चाहिँ त्यस वखत भनेपछि पछि अघिल्लो सरकारको जुन गठबन्धन छ त्यो चाहिँ समय सापेक्ष थियो कि त्यतिखेर बाध्यता थियो होइन अब त्यो म भन्दिनँ त्यही त्यसमा केही साथीहरू हुनुहुन्थ्यो नेगोसिएट गर्नु हामीले त्यसलाई स्वीकार गर्यौँ होइन बाध्यता थियो सापेक्ष थियो चाहिँ अब यो आफ्नो आफ्नो ढङ्गले चाहिँ नि विश्लेषण गर्ने कुरो हो अब त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले स्वीकार गरे हो नेपाली काङ्ग्रेसको पार्टी सभापतिले अब नेगोसिएसन गर्नुभयो यो बारेमा त्यसलाई हामीले स्वीकार गर्यौँ
डाक्टरलाई पनि चित्त बुझेको हो सबै त्यो अनि त्यसबखतमा मेरा केही डेफिनेटली रिजर्भेसन्सहरू थिए त्यसबखतमा आफ्ना रिजर्भेसन्सहरू मैले पार्टीको फोरमभित्र चाहिँ आफ्नो रिजर्भेसन चाहिँ स्पष्ट गरेको हो त्यसबखतमा एमाले र चाहिँ नि काङ्ग्रेसको जो समझदारी थियो त्यो चाहिँ नि अब ब्रेक भयो त्यो ब्रेक हुँदा पनि चाहिँ हामी पार्टीभित्र निकै छलफल गऱ्यौँ त्यो बिल्कुलै पार्टीको आन्तरिक एउटा चाहिँ कुराहरू हो आन्तरिक फोरममा हामीले आफ्नो छलफल गऱ्यौँ तर जो परिणाम निस्क्यो हामीले निस्केको देखिहाल्यौँ र नयाँ एउटा नयाँ चरणमा चाहिँ राजनीतिक प्रवेश गऱ्यौँ त्यसमा हामी चाहिँ अगाडि बढ्यौँ तर त्यो कदम त फेरि पनि दोहोरिएको छ होइन हुन त सरकार र समर्थन त हो होइन सरकार त्यो दोहोरिएको छैन त्यस वक्तमा चाहिँ अब निर्णय भयो काङ्ग्रेस र माओवादीको संयुक्त सरकारको रूपमा जाने पाले पालो गर्ने त्यही अनुरूप अहिले अगाडि बढिरहेका छ परिवर्तन स्वरूप केही पनि परिवर्तन भएको छैन यो विषयलाई चाहिँ नेपाली कङ्ग्रेसले जुन खालको आफ्नो सामाजिक उत्तरदायित्व र आर्थिक क्रियाकलापमा उसको जुन भूमिका थियो यो भूमिकामा चाहिँ के ह्रास चाहिँ भयो भन्नेहरूलाई के भन्नुहुन्छ के कस्तो ह्रास भन्ने हामीले आफ्नो उत्तरदायित्व त आफ्नो ठाउँमा चाहिँ गरेकै छौँ हामीले सांसदको हैसियतले गरेको छौँ अथवा चाहिँ हामीले आफ्नो राजनैतिक दलको हैसियतले आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा पुरा गरेका छौँ कतिपय सफल भयौँ होला कतिपय सफल भएनौँ होला दायित्व त हाम्रो चाहिँ उत्तरदायित्वप्रति जनताप्रतिको उत्तरदायित्व हामीमा हामी डगमगाएका छैनौँ अब नेपाली कङ्ग्रेसले नेतृत्व गरेको सरकार जुन समस्या समाधान गर्नको लागि ऊ तत्पर देखिएको छ यसमा चाहिँ नेपाली कङ्ग्रेसको जुन संविधान संशोधनमा कतिपय कुरामा चाहिँ पार्टीभित्र पनि भिन्नतिका कुराहरू आइरहेका छन् अब यो सभापतिले निर्णय गरे बित्तिकै सबै कुरा सोलोडोलो रूपमा हुने हो कि हुन्छ होइन होइन त्यो त डिबेट हुन्छ पार्टीमा भोलि जब संविधान संशोधनको जाला त्यसमा छलफल होला त्यसबाट छलफल हुँदाखेरि चाहिँ नि बहुमतले जे निर्णय गर्छ त्यसलाई स्वीकार गर्नुपर्ने स्थिति आउँछ जहाँसुकै पनि त्यही हो कुनै पनि निर्णयमा सन्तुष्ट पक्ष पनि हुन्छन् असन्तुष्ट पक्ष पनि हुन्छन् होइन चित्त नबुझाएको कुराहरू पनि राखिन्छ तर समग्रमा चाहिँ एउटा निर्णय बहुमतले चाहिँ गरिसकेपछि चाहिँ त्यसलाई क्वेसन गरिन्छ त्यसलाई स्वीकार गरिन्छ पार्टीको व्हिप लाग्छ व्हिपलाई स्वीकार गरिन्छ भनेपछि व्हिपले गर्दाखेरि पनि मान्छेको स्वतन्त्र हुने अधिकार चाहिँ खुसी होइन कतिपय त्यो पार्लियामेन्ट्री सिस्टमको एउटा लिमिटेसन हो त्यो चित्त नबुझा नबुझ्दै पनि व्हिपको कि व्हिपको पालन गर्नु पऱ्यो व्हिप उल्लङ्घन गर्दाखेरि कारवाहीको डर हुन्छ होइन पार्टी छोड्नुपर्ने स्थितिमा आउँछ भनेपछि यो व्हिपले गर्दाखेरि त पार्टी झन् कमजोर पो हुने रहेछ उसले अनि कमजोर हुन्छ कि बलियो हुन्छ कि त्यो परिणामले देखाउने हो परिणामले देखाउने हो कमजोरै हुन्छ भन्ने छैन तर पार्टी सिस्टममा व्हिप सिस्टम चाहिँले गर्दाखेरि चाहिँ नि यो एउटा अनुशासनमा राख्न मद्दत पनि गर्छ कतिपयलाई आफ्नो विवेकमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति पनि व्हिप सिस्टमले गर्दाखेरि गर्छ तर यो पार्लियामेन्ट्री प्र्याक्टिसमा चाहिँ इट इज एन एक्सेप्टेड प्र्याक्टिस अब यो दुई तिहाई बहुमत चाहिँ नपुग्दा नपुग्दै पनि त्यो बाचामा पुरा गर्छु भनेर यो दुई तिहाईको कुरो जब आउला नि त्यस वखतमा अब धेरै यो दुई तिहाईमा धेरै छलफल भयो संविधान संशोधनमा जुन वखतमा त्यस वखतमा आउला त्यसै वखतमा फेरि छलफल गरौँला चाहिँ दुई तिहाई पुग्छ कि पुग्दैन अहिले पुगेको अहिले नै त्यो कुरा त उठिरहेको छ नि त उठेको संसदमा कोही प्रस्तुत भएको त छैन उठ्नु त जहिले पनि उठ्छ नि उठ्न त मैले भनिहालेँ भनेपछि यो चाहिँ दुई तिहाई समर्थन यो भनेको चाहिँ सरकारले एउटा देखाउने दाँत मात्रै हो गर्ने काम चाहिँ होइन अब देखाउने दाँत त्यो सरकारमा बस्नेहरूलाई सोध्नुहोस् न होइन सरकारले कुन विश्वासका साथ चाहिँ भन्यो त्यो त सरकारमा बस्ने सरकारको प्रतित्व गर्ने साथीहरूलाई भन्नु भए राम्रो होला मैले आफूले जो जाने जो बुझेँ त्यो मैले भने होइन सरकारको नेतृत्व त नेपाली कङ्ग्रेसले गरेको छ नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार काङ्ग्रेसको भनाइ त त्यही हो मैले भनिहालेँ मैले जो भने जो मैले भने त्यही हो सरकारले आफ्नो कसैको पनि कसैको नियन्त्रणमा कोही हुँदैन आफ्नो पार्टीको बारेमा नै आफ्नो पार्टीले भन्न सक्छ अर्काको पार्टीको जिम्मा कसरी पनि लिन सक्दैन मैले बुझेको चाहिँ त्यही हो भनेपछि अहिलेसम्म अहिलेको यो पछिल्लो समयमा हेर्दाखेरि नेपाली कङ्ग्रेस आन्तरिक कलहबाट जोगिएको छ कि अझ उसलाई समस्या होइन आन्तरिक विवादहरू त भइरहन्छन् किन हुँदैन कुनै पनि विचारमा पक्ष विपक्ष हुन्छ अब एउटा भाइब्रेन्ट डेमोक्रेटिक पार्टी हो भने चाहिँ एउटाले जे भन्यो त्यसकै पछि पछि सबै लाग्दैनन् पक्ष विपक्षमा आर्गुमेन्टहरू हुन्छन् छलफल हुन्छन् सहमत असहमत पक्ष पनि हुन्छन् तर समग्रमा एउटा पार्टीले निर्णय गरेपछि त्यही कुरो अगाडि बढ्छ त्यही कुरालाई मैले भनिहालेँ नि अघि समर्थन गर्छन् असहमत पक्षले पनि त्यसलाई समर्थन गर्न चाहिँ बाध्य भएर जानुपर्छ अब नेकपा एमालेलाई मनाउनुको लागि नेपाली कङ्ग्रेसले जुन भूमिका खेल्नुपर्ने हो
अघिल्लो सरकारमा पनि त्यो खालको सुन्नुस् यो कुरो अब एमालेलाई समर्थन जुटाउन उनीहरूको समर्थन जुटाउनको लागि त्यो पार्टी अध्यक्ष उहाँको जिम्मेवारी हो उहाँले प्रयास गर्नुहुन्छ कति प्रयास गर्नुभयो प्रयास हुँदा हुँदै पनि तपाईँहरूलाई थाहा छ सफलता हासिल हुन सकेन अब एकातर्फ चाहिँ सत्तारूढ दलहरू चाहिँ संविधान संशोधन गर्नपट्टि लालायित हुने एउटा चाहिँ एक खालको त्यो समस्या समाधान गर्न उन्मुख हुने तर ठुलो भनेको प्रमुख प्रतिपक्षी पनि हो र ऊ दोस्रो ठुलो दल पनि हो होइन मैले तपाईँलाई यही कुरो कतिचोटि दोहोऱ्याएर भनिसकेँ चमकाजी अल्टिमेटली म चाहिँ केमा विश्वास गर्छु भने सार्वभौम संसद हो संसदको निर्णयलाई मान्नुपर्छ त्यो चाहिँ नै पास भए पनि असफल भए पनि कतिपय कानुन नै फेल हुन्छन् मान्नु पर्यो मैले जान्न खोजेको चाहिँ संविधान संशोधन पनि पास हुन पनि सक्छ फेल हुन पनि सक्छ होइन मैले जान्न खोजेको चाहिँ नेकपा एमाले जुन आफ्नो अडान दिइरहेको छ नि उसले त्यो अडान लिनु उसको मूर्खता हो होइन मूर्खता त्यो उहाँहरूको पार्टीको कुरो हो म किन मूर्खता र ऊ भन्ने कतिपय विषय संविधान संशोधनको कुरो मलाई पनि चित्त बुझेको छैन कतिपय होइन जस्तो चाहिँ नि पाँच नम्बरको प्रदेश विभाजन गर्ने कुरो म पहिलेदेखि भन्दैछु त्यहीँका जनताले निर्णय गर्नुपर्छ जनताको भावनाको विपरीत कसैले पनि निर्णय चाहिँ नि इम्पोज गर्न पाइँदैन तर अब संसदमा कसरी प्रस्तुत हुन्छ त्यस वखतमा कसरी भोटिङ हुन्छ पार्टीले के निर्णय लिन्छ त्यही अनुरूप लिइन्छ अब जसरी नेपाली कङ्ग्रेस पहिलो चरणमा ऊ दोस्रोमा झरेको छ संसदमा पहिलो हुँदाहुँदै ऊ पहिलो चरणमा दोस्रोमा झरेको छ नेकपा एमालेको जुन खालको राष्ट्रवादी भूमिका उसले देखाइरहेको छ त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई अझै तल पार्ने हो कि भन्ने चिन्ता पनि छ होइन राष्ट्रवादी भूमिका भन्ने कुरोलाई त म स्वीकार गर्दै गर्दिनँ होइन त्यो खालको मेसेज अब उहाँले आफैले भनेर त आफ्नै मेसेज त हुँदैन तर नेपाली कङ्ग्रेस दिन सकेन फेरि नेपाली कङ्ग्रेसले दिन सकेन कस्तो किन दिन सकेन किन दिन सकेन अब एउटा एन्टी इन्कम्बेन्सी फ्याक्टर पनि हुन्छ होइन जो सत्तामा छ त्यसको खिलाफमा अलिक क्याम्पेन भयो पनि भयो हाम्रो आफ्ना आन्तरिक व्यवस्थापकीय कमजोरीहरू पनि भयो होला कतिपय समयमा उम्मेदवारहरू निर्णय हुन नसक्दा पनि त्यही नोक्सान भयो त्यस्ता निर्वाचन भने योभन्दा अगाडिको स्थानीय निर्वाचनको कुरो गर्नुहुन्छ भने त्योभन्दा त धेरै सिट बढेको छ नि त्यस कारण स्थानीय निर्वाचनमा चाहिँ अब कम सिट आयो भने त्यसैलाई चाहिँ पहाड खस्या हुँदैन कहिले कम सिट आउँछ कहिले बढी आउँछ पहिलेभन्दा त अहिले बढेकै छ अब मधेसको जुन नेपाली कङ्ग्रेसको जुन आफ्नो वर्चस्व भएका स्थानमा जुन खालका अहिले रणनीतिहरू अख्तियार भएका छन् नेपाली कङ्ग्रेसले जुन रूपमा आफ्नो उम्मेदवारहरू चयन गर्नुपर्ने थियो त्यो समयमा चयन नगर्दाखेरि पनि त्यो घाटा फेरि बिहोर्नुपर्छ भनिरहेका छन् होइन फेरि कस कसले के भन्छ त्यसलाई महत्त्व कसैले भन्छन् नेपाली काङ्ग्रेस सशक्त उम्मेदवार हो अब हाम्रो हामी प्रतिस्पर्धा नै गर्न सक्दैनौँ भन्ने पनि छ काहीँ के हुन्छ काहीँ के हुन्छ एउटा ठाउँको कुरो सुनेर त्यही निर्णय गर्नु त्यो उचित हुँदैन भनेपछि त्यस्तो नतिजा चाहिँ आउँदैन उसो भए अब मलाई आशा छ अहिलेको नतिजा चाहिँ राम्रो दुई नम्बर पनि भएको भयो हाम्रो नतिजा धेरै अगाडि आउँथ्यो हामी एक नम्बरमा चाहिँ सजिलैसँग आउँथ्यौँ अब दुई नम्बर प्रदेशको चाहिँ निर्वाचन नहुँदाखेरि चाहिँ हामीलाई अलिकति कमी आउँछ तर अहिले जे जति ठाउँमा चाहिँ निर्वाचन हुन लागेको छ त्यसमा पनि हामी पछाडि छैनौँ हामी अगाडि नै छौँ त्यो दुई नम्बरको अलिकति कुरा यहाँले पनि जोड्नुभयो जसरी सरकारले दुई नम्बरको चुनाव असोज दुई गतेको लागि तोकेको यसमा नेपाली कङ्ग्रेसलाई अलिकति आफ्नो मत चाहिँ मधेसले लाने हो कि भन्ने चिन्ताले पनि चुनावको मिति चाहिँ त्यो खालको विश्लेषण कसरी हुन्छ मधेसले कसरी लाने हुन्छ उहाँहरू आफै बहिष्कार गर्ने हुनुहुन्छ त्यस पक्षमा त काङ्ग्रेसकै पक्षमा धेरै होइन एकातर्फ मधेसको मागलाई सम्बोधन गर्ने भने सरकार त परिवर्तन गरिएको छ तर त्यो मागलाई पन्छाएर सरकारले चुनावका गतिविधि आफ्ना पन्छाएर कसरी भने संसदमा पास हुने स्थिति नभएपछि कसरी पन्छाएको कुरा भयो त्यो म त संसदमा पेस हुनुपर्छ भन्ने पक्षको मान्छे हो तर सरकारले त पेस गरेन गरेन त अब सरकारको कुरो हो सरकार भनेको त नेपाली कङ्ग्रेसको फेरि नेपाली कङ्ग्रेसको सरकार हो तर संविधान संशोधन नेपाली कङ्ग्रेसको चाहिँ एकाधिकारको विषय होइन अधिकारको विषय होइन अब नेपाली यो कुरो राम्रोसँग बुझ्नु पर्यो मैले त यो कुरो तपाईँलाई धेरैपल्ट रिपिट गरिसकेँ नि होइन मैले जान्न खोजेको चाहिँ के भने नेपाली कङ्ग्रेसले सरकारको भूमिका चाहिँ लिने तर त्यो सरकार बन्दाखेरि जुन खालको आश्वासन बाँडिएका थिए त्यो आश्वासनलाई पुरा गर्नको लागि आश्वासन भनिहालेँ नि मैले त्यो आश्वासन पुरा गर्नको लागि इमान्दार प्रयास भयो कि भएन कुरा त्यो हो चुनावमा सरकार बनाउने बेला आश्वासन धेरै हुन्छ त्यसलाई इमान्दारीपूर्वक त्यो आश्वासन पुरा गर्न इमान्दार प्रयास गरे भए त्यो ठिक भयो होइन कसैले दोष लाउनु पाउँदैन इमान्दार प्रयास भएन भने चाहिँ त्यो ठिक भएन
भनेपछि सरकार ग्यारेन्टी त यहाँ कसैको केही पनि ग्यारेन्टी सरकार बन्दको लागि मात्रै शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुभएको फेरि अब तपाईँ घुमी फेरि त्यही प्रश्न मात्र दोहोऱ्याइरहनु भएको चाहिँ उचित भएन अब देशले चाहिँ जुन खालको तिनवटा निर्वाचन गर्नुपर्ने दायित्व छ नि दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने र तेस्रो चरणको निर्वाचन असोज तीन गतेको लागि सरकारले तोकेको छ तर जसको लागि तोकिएको छ उनीहरू अझै पनि समावेश हुन सकिरहेका छैनन् अहिलेको यो गन्जागोललाई चाहिँ गन्जागोल होइन उहाँहरू समावेश हुनुहुन्छ हेर्नुहोस् यो निर्वाचनबाट अलग भएर कुनै पनि राजनैतिक पार्टी चाहिँ बाँच्न सक्दैन मधेसकै पनि चाहिँ कतिपय दलहरू चाहिँ मधेस केन्द्रित दलहरू नै निर्वाचनमा सहभागी भइराखेका छन् जसमा जो सहभागी छैनन् उहाँहरू पनि चाहिँ सहभागी हुनुहुन्छ आन्दोलनमै हुनुहुन्छ नि फेरि अब खोइ आन्दोलनमै हुनुहुन्छ भने चाहिँ जनताले पनि बाट झन् टाढा हुनुहुन्छ आन्दोलन मात्रै गरेर जनता पक्षमा हुँदैन नि जनतालाई सशक्तिकरण उसलाई मताधिकार दिने जो चाहिँ अवस्था छ त्यो मताधिकार दिने अधिकारबाट जनतालाई चाहिँ वञ्चित गर्छु भनेर चाहिँ सधैँ रहिरहन सक्दैन त्यसकारण मलाई पुरा विश्वास छ उहाँहरू पनि चाहिँ अब अर्को चरणको निर्वाचनमा चाहिँ सहभागी हुनुहुन्छ अर्को चरण भनेको त असोज दुई गते हो त्यो असोज दुई गते सरकारले मिति घोषणा गरेको छ तपाईँलाई फेरि कुरा गरी आयो आउँदैनन् भनेर हेर्नुहोस् न असोज दुई गतेसम्म पर्खनुहोस् अनि त्यसपछि मैले यसो भनेको थियो भनेर भन्नु होला अब सरकारको भूमिका चाहिँ अहिले प्रमुख रूपमा चाहिँ के देख्नु छ यहाँले के बारेमा भूमिका जुन सरकार गठन भएको छ सरकारको दायित्व अहिले समग्रमा चाहिँ निर्वाचनकै वरिपरि सबै घुमिराखेका छन् भनेर मैले भनिहालेँ है तर सरकारको जिम्मेवारी भनेको देशमा शान्ति सुरक्षा कायम गर्ने हो सरकारको भूमिका विकास निर्माणका कामहरूलाई अगाडि बढाउने हो र तिनवटा निर्वाचन जो अहिले चाहिँ गर्नु बाँकी छ जति बाँकी छन् यी सबै निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गराउनु हो देशलाई चाहिँ नि आर्थिक उन्नतिको दिशामा अगाडि लाने हो त्यो मसिना मसिना कुरामा चाहिँ अल्म लिएर चाहिँ नि फलानाले भाग लिन्छ कि लिँदैन भन्ने कुरो चाहिँ नि अब त्यो मात्रै महत्त्वपूर्ण विषय होइन राष्ट्र भनेको चाहिँ नि एउटा पार्टीले निर्वाचनमा कहिले भाग लिन्छ भन्ने मात्रै होइन त्यो पनि महत्त्वपूर्ण पक्ष हो त्यसलाई सम्बोधन गर्न सरकारले प्रयास पनि इमान्दारीपूर्वक प्रयास पनि गरेको छ तर चाहिँ सरकारको जिम्मेवारी भनेको समग्र राष्ट्रलाई उन्नतिको दिशामा शान्ति सुरक्षाको दिशामा र संविधान कार्यान्वयन गर्ने दिशामा सरकार सशक्त भएर अगाडि बढ्नुपर्छ अब यहाँले त्यो कुरा देखाउनुभयो सरकारले जुन निर्वाचन आचार संहिता विपरीत जुन बजेट निकासा गरेको छ त्यसलाई पनि ख्याल गर्नुपर्ने होला काठमाडौँ महानगरपालिकामा मेयर निर्वाचित भएका छन् उनले आफ्नै तलब भत्ता र विभिन्न शीर्षकमा खर्च जुटाउन खोजिरहेका छन् अब यो तरिकाले देशको तपाईँले भनेको यो कुरो त म पहिलेदेखि भनिराखेको छु यो अनुत्पादक खर्चलाई नियन्त्रण गर्नुपर्छ यदि अहिले स्थानीय निकायले आफूले आम्दानी केही नगर्ने अनि सरकारबाट आएको केन्द्रबाट आएको पैसा चाहिँ नि सुविधा वृद्धि गर्ने र अनुत्पादक रूपमा मात्रै खर्च गर्ने हिसाब हो भने चाहिँ नि त्यसको नियन्त्रण हुनुपर्छ त्यसको लागि कार्यविधि सरकारले बनाउँदैछ भन्ने मलाई जानकारीमा आएको छ र रोकिएको पनि छ जथाभावी चाहिँ यसरी नबढाउनु भनेर त्यसै अब देशको अहिलेको आवश्यकता भनेको निर्माणको कुरो हो विकासको कुरो अगाडि लानुपर्ने हो लगानी वृद्धि गर्नुपर्ने हो र चाहिँ प्रतिफल बढाउने काममा चाहिँ नि हाम्रो चाहिँ नि यो सरकारी खर्चहरू चाहिँ नि सार्वजनिक खर्च जानुपर्छ अनुत्पादक खर्च र सुविधा बढाउने बाँड्नेतिर चाहिँ नि यो चाहिँ नि दिशामा जानुहुन्न र एउटा दायित्व के हो भने चाहिँ नि मैले पहिलेदेखि भन्दै आएको छु चाहे प्रदेशको सरकारको कुरो होस् चाहे स्थानीयको सरकार होस् मूल समस्या र मूल चुनौती भनेको अनुत्पादक खर्च र प्रशासकीय खर्चलाई कसरी चाहिँ नियन्त्रण गर्ने र पुँजीगत खर्च र विकासका खर्च र निर्माणका खर्चमा बढी से बढी कसरी लगाउने त्यतातिर जानुपर्छ त्यसको लागि चाहिँ नि स्ट्रङ यो चाहिँ नि केन्द्र सरकारले यसबारेमा निर्णय पनि गर्नुपर्छ आफूले आम्दानी गर्नु नपर्ने भने चाहिँ अर्काले दिएको आम्दानीबाट जहाँ पनि चाहिँ नि त्यो फजुल खर्चमा खर्च हुने एउटा पद्धति बस्छ त्यसलाई चाहिँ समयमै नियन्त्रण गर्नुपर्छ अब यो नियन्त्रणमा चाहिँ नेपाली कङ्ग्रेसको सरकारले कस्तो पर्छ नेपाली काङ्ग्रेसको सरकार भने सबैको सरकार हो काङ्ग्रेसको नेतृत्व होला सरकार भने राष्ट्रको सरकार त्यसको लागि सरकारमा बस्ने साथीहरूसँग सोध्नुहोस् यो मैले त भनिहालेँ यसलाई नियन्त्रण गर्नलाई चाहिँ कडाईका साथ कार्यविधि बन्नुपर्छ भनेर चाहिँ मैले आफूले दिने सल्लाह दिइराखेको छु तर सरकारमा बस्ने साथीहरूले यसतर्फ चनाएको हुनु पर्यो तर सरकारले गर्ने काम र कर्तव्य त तपाईँले भने जस्तो हुँदैन फेरि
हुन्छ कि हुँदैन त्यो त हेर्नु पर्यो नि. अहिले नै हुँदैन भन्नु पनि भएन, अहिले नै हुन्छ भन्नु पनि भएन. हामी सरकारभन्दा बाहिर बस्ने मान्छेले, पार्टीका साथीहरूले, जसले पनि एउटा स्वतन्त्र व्यक्तिले पनि, नागरिकले पनि चाहिँ यो बेला बेलामा खबरदारी इमान्दारीपूर्वक सरसल्लाह चाहिँ सरकारलाई दिँदै जानुपर्छ. अब यहाँले चाहिँ अर्थमन्त्रीको रूपमा धेरै समयसम्म यहाँले काम गर्नुभएको छ. नेपालको राजनीतिक हेर्ने हो भने जुन सङ्क्रमणकाल भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ, त्यो भनाइलाई मात्रै हामीले आत्मसात गरिरहेका छौँ. आर्थिक फड्कोमा हामीले कहाँबाट सुरुवात गर्ने, राजनीतिक दलहरूको त्यो चेष्टा चाहिँ अब कसरी पुनरुत्थान गर्ने होला? हेर्नुहोस्, आर्थिक रूपले पनि कामहरू नभएको होइन. यत्रो लामो चाहिँ नि तपाईँको द्वन्द्वको स्थिति भयो मुलुकमा, राजनैतिक अस्थिरता यति छ, राजनैतिक स्थिरता मुलुकले पाएको छैन, सधैँ सङ्क्रमण छ तपाईँले भन्नु. त्यो हुँदाहुँदै पनि जे जति चाहिँ आर्थिक उपलब्धिहरू भएको छन् त्यो चाहिँ निराशाजनक छैन, त्यो राम्रै छ. त्यसको लागि हामीले सुरुमा जे जस्ता चाहिँ नियमहरू चाहिँ अगाडि बढ्यौँ, जे जस्ता नीतिहरू ल्यायौँ, राजस्व वृद्धि गर्ने जे जस्तो अभियान चलायौँ अहिले चाहिँ नि, त्यसले गर्दाखेरि आन्तरिक क्षमता, राज्यको आन्तरिक क्षमता निकै बढेको छ. विदेशी सहायताप्रतिको निर्भरता धेरै घटेको छ र साथै चाहिँ राजस्व निकै बढेको छ र चाहिँ नि हाम्रा सोसल इन्डिकेटर्सहरू निकै माथि गएका छन्. तर यो राजनैतिक अस्थिरता, सङ्क्रमण, द्वन्द्व यो नभएको भए योभन्दा अझ हामी माथि जान सक्ने अवस्थामा हुन्थ्यौँ. त्यस कारण त्यसलाई अबको आवश्यकता भनेको स्थिरता कसरी प्राप्त गर्ने, स्थिरता कसरी प्राप्त गर्ने र यो चाहिँ जो आन्दोलनको राजनीति, बन्द हडतालको राजनीति, यसलाई रोक्नुपर्छ. राष्ट्र निर्माण अगाडि बढ्नु पऱ्यो भने शान्ति, शान्ति सुव्यवस्थाको ग्यारेन्टी, विधिको शासन, विधिको शासन र असल शासन, गुड गभर्नेन्स र स्थिरता र विकासप्रति नै पूर्णतया चाहिँ प्रतिबद्ध सरकार, पूर्णतया इन्टरनलाइज गरेर कमिटेड भएको सरकारको अभियान अगाडि बढ्नुपर्छ. यो तपाईँले भनेको जुन कुरा महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि नेपाली राजनीतिमा चाहिँ त्यो तह र तब्काका व्यक्तिहरूको जुन एउटा सुशासन कायम गर्ने र त्यसलाई चाहिँ देशको नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूको चाहिँ खाँचो अझै सम्भव नै रह्यो होइन? अब तपाईँहरू आफै विश्लेषण गर्नुहोस्, रह्यो कि रहेन भन्ने कुरो. सबै कुरा ठिकठाक भएको भए हामी अझ योभन्दा माथि जान्थ्यौँ. सबै कुरा ठिकठाक छैन, मैले भइनँ, सधैँको सङ्क्रमण, यो पार्टीकरण बढी भयो छ, गुटबन्दीकरण, पार्टीभित्रको गुटबन्दीकरण, अनि प्रशासनमा पार्टीकरण, अनि विभिन्न निकास माने सार्वजनिक निकायहरूमा पार्टीकरण. अब यसले चाहिँ नि मुलुकलाई चाहिँ सुशासनलाई मद्दत गर्दैन, यसलाई रोक्नुपर्छ. मेरो भनाइ चाहिँ त्यही हो. यो रोक्नुको लागि के गर्नुपर्छ? अब के गर्नुपर्छ? रोक्नुपर्छ. के गर्नुपर्छ? रोक्नुको लागि रोक्नको लागि मेरो स्वार्थभन्दा, मेरो पार्टीको स्वार्थभन्दा, मेरो दल र गुटको स्वार्थभन्दा राष्ट्रिय स्वार्थ सर्वोपरि भनेर चाहिँ अगाडि बढ्ने भावना सबैमा विकसित हुनु पर्यो. सबै राजनीतिक दलमा, सबै राजनेताहरूमा, सबै चाहिँ मा चाहिँ नि यो भावना विकसित हुनु पर्यो. दुर्भाग्यवश त्यो भइराख्या छ, त्यो भइराख्या मैले देखेको छु. त्यो हुनु पर्यो, त्यो आवश्यकता छ, त्यो आवश्यकता छ. हवस्, माथि उठ्नै पर्छ. हामीलाई समय दिनु विचार राख्नु यहाँलाई धन्यवाद. हजुर, मेरो पनि धन्यवाद. दर्शक बिन्दु हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत. उहाँसँग गरिएको कुराकानीको क्रम यति नै. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.